हेलो एन्ड नमस्ते एभ्रिवन वेलकम ब्याक टु माई च्यानल। तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। सो फ्रेन्ड्स, तपाईले स्क्रिनमा एउटा भिडियो हेर्न सक्नुहुनेछ जुन चाहिँ स्काई चेन्जिङ भिडियो रहेको छ। यहाँ चाहिँ स्काई चाहिँ मुभ भइरहेको छ र यस्तो खालको भिडियो तपाईले आजको यस भिडियोमा म चाहिँ ट्युटोरियल दिनेछु। स्टेप बाइ स्टेप तपाईहरुले सिकाउने छु र भिडियो स्किप नगरिकन हेर्नु होला, नत्र तपाई बुझ्न सक्नुहुन्न र कुन पार्ट तपाईले बुझ्नुहुन्न मलाई चाहिँ कमेन्टमा भन्नु होला, म अवश्य रिप्लाई दिनेछु। सो फ्रेन्ड्स, सबैभन्दा पहिला त तपाईले स्क्रिनमा केही यस्तो प्रकारले भिडियो रेकर्ड गर्नुपर्छ। तपाईले स्क्रिनमा हेर्न सक्नुहुनेछ जस्तो कि मैले एक्टिङ गरिरहेको छु कि यस्तो प्रकारले तपाईले चाहिँ एक्टिङ गर्नु होला र बाँकीको काम चाहिँ हामीले क्यापकट एप्लिकेसन तर्फ गएर गर्नेछौँ। सो फ्रेन्ड्स, धेरै ढिला नगरी लेट्स स्टार्ट द भिडियो विथ सर्ट इन्ट्रो। सो वेल फ्रेन्ड्स, सबैभन्दा पहिला तपाईले चाहिँ क्यापकट एप्लिकेसन प्ले स्टोरबाट डाउनलोड गर्नु होला र त्यसलाई ओपन गर्नु होला जस्तो कि मैले यहाँ ओपन गरिसकेको छु। र त्यसपछि तपाईले चाहिँ यहाँ न्यू प्रोजेक्ट अप्सन हेर्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नु होला र त्यसपछि तपाईले फोटोजको अप्सनमा गएर एउटा चाहिँ स्काईको फोटो सेलेक्ट गर्नु होला जुन चाहिँ डार्क रङको होस्, यानी कि ब्ल्याक कलरको होस्। स्काई सुरुको पार्ट चाहिँ स्काईको पार्ट चाहिँ ब्ल्याक कलरको होस् र लास्टमा आएर एन्डिङको पार्टलाई यसरी क्लिक गरेर डिलिट गर्नु होला र यो स्काईको फोटोलाई चाहिँ क्लिक गरेर यसरी 15 सेकेन्डसम्म राख्दिनु होला। जस्तो कि यहाँ तपाईले हेर्न सक्नु 3.7 सेकेन्ड छ, यसलाई चाहिँ म एटलिस्ट 15 सेकेन्ड, सो एटलिस्ट यसलाई 15 सेकेन्डसम्म राख्नुहोस् साथीहरु तपाईले। सो मैले 15 सेकेन्डसँग राखिसके। अब चाहिँ हाम्रो दोस्रो काम रहेको छ, हामीलाई चाहिँ यहाँ चाहिँ फर्मेटको अप्सन हेर्न सक्नुहुनेछ तपाईले यहाँ चाहिँ फिल्टरको छेउमा, त्यसमा क्लिक गरेर 9:16 को रेसियोलाई सिलेक्ट गर्नु होला। यसले के हुन्छ भन्नाले टिकटकको साइजमा टिकटकको रेसियोमा चाहिँ यो सिलेक्ट हुन्छ। त्यसपछि यो एरोमा क्लिक गर्नु होला र माथिको फोटोलाई फेरि सिलेक्ट गरेर यसरी जुम पार्दिनुस् र यसलाई माथि पार्दिनुस् जुम पारेर। सो फ्रेन्ड्स, अब चाहिँ हाम्रो दोस्रो काम रहेको छ, हामीले चाहिँ अब चाहिँ ओभरले हाल्नुपर्छ, हाम्रो भिडियोलाई हाल्नुपर्छ यहाँ जुन चाहिँ हामीले चाहिँ सुरुमा रेकर्ड गरेको थियौँ। र ओभरलेको अप्सन तपाईले हेर्न सक्नुहुन्छ, त्यसमा क्लिक गरेर तपाईले चाहिँ एड ओभरलेमा क्लिक गर्नु होला र त्यसपछि आफ्नो भिडियोलाई यहाँ चाहिँ सिलेक्ट गर्नु होला। जस्तो कि मेरो भिडियो यहाँ रहेको छ, म चाहिँ आफ्नो भिडियोलाई सिलेक्ट गरेर गरेको छु। सो फ्रेन्ड्स, तपाईले हेर्न सक्नुहुनेछ कि यस्तो प्रकार रहेको छ हाम्रो भिडियो। सो यो भिडियो के यस्तो प्रकार रहेको छ हाम्रो, र भिडियोको एक्स्ट्रा पार्टलाई चाहिँ काटिनु होला। जस्तो कि म चाहिँ भिडियोको मेरो एक्स्ट्रा पार्ट रहेको छ, फ्रेमको यहाँबाट म स्टार्टिङ हुन्छ। सो म चाहिँ एक्स्ट्रा पार्टलाई यहाँबाट काट्न गइरहेको छु। सो फ्रेन्ड्स, एक्स्ट्रा पार्टलाई काट्नको लागि तपाईले स्प्लिटको अप्सन हेर्न सक्नुहुन्छ, त्यसरी क्लिक गर्नु होला। भिडियो यस्तो स्प्लिट गर्दा चाहिँ यसले दुई टुक्रा गरिदिन्छ भिडियोलाई। सो फर्स्टको पार्टलाई एक्स्ट्रा रहेको छ, यसलाई चाहिँ म यसरी डिलिट पारिदिन्छु। सो फ्रेन्ड्स, र भिडियो तलको भिडियोलाई यसरी थिचेर अगाडि पारिदिनु होला र माथिको फोटोलाई तलको भिडियोको बराबर पारिदिनु होला र लास्टमा जुन एक्स्ट्रा पार्ट रहेको छ त्यसलाई पनि काटिदिनु होला। जस्तो कि म चाहिँ यहाँबाट भिडियोलाई काट्न गइरहेको छु, एक्स्ट्रा पार्ट मेरो भिडियो यहाँको रहेको छ। सो यहाँसम्म मैले भिडियोलाई स्प्लिट गरिदिएँ र यो एक्स्ट्रा पार्टलाई यसरी डिलिट गरिदिएँ। सो फ्रेन्ड्स, माथि पनि फोटोलाई बराबर पारिदिनु, स्प्लिट गरिदिनुहोस् र यो एक्स्ट्रा पार्टलाई यसरी डिलिट पारिदिनुहोस्। सो फाइनली हाम्रो चाहिँ एक्स्ट्रा पार्टहरू यहाँ मिलिसकेको छ। अब चाहिँ दोस्रो काम रहेको छ हाम्रो चाहिँ साथीहरु, तलको भिडियोलाई सेलेक्ट गरेर यसरी स्क्रिनमा फुल गरिदिनुहोस्। सो फ्रेन्ड्स, मैले चाहिँ स्क्रिनमा फुल गरिसकेँ। अब चाहिँ हामीले चाहिँ तलको भिडियोको चाहिँ क्रोमा की चाहिँ खोल्नुपर्छ। सो तलको भिडियोमा यसरी सिलेक्ट गर्नुहोस् र तपाईले यसरी स्लाइड गर्दै क्रोमा कीको अप्सन हेर्न सक्नुहुन्छ। तपाईले चाहिँ साथी तपाईले चाहिँ क्रोमा कीको अप्सन हेर्न सक्नुहुन्छ, त्यसमा एकचोटि क्लिक गरेर त्यसको कलर पिकर अप्सन रहेको छ। अब चाहिँ यसलाई चाहिँ यो जुन धर्को रहेको छ यसलाई चाहिँ यसरी माथि ब्लू कलरको आकाशमा राखिदिनु होला र एउटा कुरा ख्याल गर्नुहोस्, तपाईको आकाशको कलर चाहिँ ब्लू रङकै हुनुपर्छ। जस्तो कि हेर्न सक्नुहुन्छ मैले आकाशको कलर यहाँ ब्लू रङको छ। इन्टेन्सिटीमा त्यसपछि क्लिक गर्नुहोस् र यसरी थोरै अगाडि पारिदिनुहोस्। सो इन्टेन्सिटीलाई केही 6 सम्म राख्नु होला र त्यसपछि हेर्न सक्नुहुन्छ मेरो चाहिँ यहाँ टाउको देखिरहेको छैन। सो स्याडोमा गएर यसरी थोरै यसलाई अगाडि पार्नुहोस् ताकि तपाईको एडिटिङ सही देखियोस् र यसलाई भिडियोलाई एकचोटि प्ले गर्नुहोस्। सो फ्रेन्ड्स, हेर्न सक्नुहुन्छ कि यस्तो प्रकारले मेरो भिडियो चाहिँ यहाँ बनिसकेको छ। र अब दोस्रो काम हाम्रो रहेको छ, जतिखेर हाम्रो हात चाहिँ स्काईमा हुन्छ। सो फ्रेन्ड्स, हेर्नुहोस् भिडियोमा चाहिँ जतिखेर हाम्रो ह्यान्ड चाहिँ स्काईमा म राख्छु त्यतिखेर चाहिँ यहाँ चाहिँ स्काई चेन्ज हुनुपर्ने। सो फ्रेन्ड्स, सो यो पार्टमा आउनुहोस्, जतिखेर स्काईमा ह्यान्ड हाम्रो हुन्छ यो पार्टमा ठ्याक्क आएर माथिको फोटोलाई चाहिँ यसरी स्प्लिट गरिदिनुहोस् र यो साइडको फोटोलाई डिलिट पारिदिनुहोस् र तलको भिडियोलाई पनि यसरी क्लिक गर्नुहोस् र यसलाई स्प्लिट पारिदिनुहोस् र त्यसपछि हामीलाई चाहिँ यहाँ प्लसको आइकन हेर्न सक्नुहुन्छ, त्यसमा क्लिक गरेर हामीलाई चाहिँ यहाँ चाहिँ एउटा भिडियो हाल्नुपर्छ। तपाईलाई त्यो भिडियोको लिङ्क मैले डिस्क्रिप्सनमा दिइराखेको हुन्छु, त्यहाँबाट तपाईले डाउनलोड गर्न सक्नुहुनेछ। सो फ्रेन्ड्स, यो भिडियो हाम्रो रहेको छ, यहाँ भिडियोमा यसरी क्लिक गरेर यसलाई चाहिँ दुईटा हातले यसरी जुम गरेर माथि लगिदिनुहोस् यसरी। सो म चाहिँ अब भिडियो प्ले गरेर हेर्छु।
सो फ्रेन्ड्स केही यस्तो प्रकारले हाम्रो भिडियो बनेको छ यहाँ। यसलाई चाहिँ यसरी फुल गरिदिनुस् र तल पारिदिनुस् यसरी। ओके, केही यस्तो प्रकारले बनेको छ। अब चाहिँ हामीलाई चाहिँ यो माथिको भिडियोलाई तलको भिडियोको बराबर यसरी लास्टमा आएर स्प्लिट गरिदिनुस् र यो एक्स्ट्रा पार्टलाई डिलिट पारिदिनुस्। र म भिडियोलाई तपाईँलाई प्ले गरेर देखाउँछु। र अर्को हाम्रो काम रहेको छ यो फोटो जुन माथि हेर्न सक्नुहुनेछ यो फोटो, यसलाई पनि मुभिङ बनाउनको लागि हामीलाई चाहिँ यसरी जुम इन यसरी थोरै अगाडि आएर प्लसको आइकन हेर्न सक्नुहुनेछ तपाईँले। यसमा क्लिक गर्नुहोस् र एकैचोटि यो फोटोको लास्टमा आएर यसरी फेरि प्लस दिनुस् र यसलाई यसो स्लाइड गरेर लास्टमासम्म यतिकै लगाइदिनुस्। अब त्यसपछि हेर्न सक्नुहुन्छ तपाईँले हाम्रो यो फोटो पनि स्काई जस्तै मुभ हुन्छ। सो फ्रेन्ड्स म चाहिँ तपाईँलाई प्ले गरेर देखाउँछु। सो फ्रेन्ड्स हेर्न सक्नुहुन्छ यो पनि स्काई जस्तै मुभ भइरहेको छ यो फोटो। यसलाई जुम पनि गर्न सक्नुहुन्छ तपाईँले यसरी। सो फ्रेन्ड्स हेर्न सक्नुहुन्छ कि यस्तो प्रकारले हाम्रो यो फोटो जुम भइसकेको छ। र अब हाम्रो फाइनली हाम्रो भिडियो चाहिँ कम्प्लिटली बन्न आँटेको छ। र त्यसपछि तपाईँले हेर्न सक्नुहुनेछ यहाँ चाहिँ यो फर्स्ट पार्टमा चाहिँ हाम्रो के स्टोरी हुन्छ भने नि फर्स्ट पार्टमा चाहिँ हाम्रो भिडियो चाहिँ डार्क रङको यानि कि अँध्यारो हुन्छ, त्यसपछि यो पार्ट आएर उज्यालो हुन्छ। सो यसलाई अँध्यारो बनाउन लागि यो भिडियोमा यसरी यो भिडियोमा सेलेक्ट गर्नु होला तलको भिडियोमा। त्यसपछि यसरी स्लाइड गर्दै हेर्नुहोस् तपाईँले एडजस्टको अप्सन हेर्न सक्नुहुनेछ, त्यसमा क्लिक गर्नुहोस् र त्यसपछि ब्राइटनेसलाई थोरै घटाइदिनुहोस् र कन्ट्रास्टलाई पनि थोरै घटाइदिनुहोस् र सेचुरेसनलाई पनि थोरै घटाइदिनुहोस्, एक्सपोजरलाई पनि थोरै घटाइदिनुहोस् र त्यसपछि तपाईँले डाइरेक्ट हाइलाइट्समा जानुहोस्, त्यसलाई थोरै घटाइदिनुहोस् र टेम्परेचरलाई पनि थोरै यसरी तल गरिदिनुहोस्। सो फ्रेन्ड्स त्यसपछि राइट गरिदिनुहोस् र त्यसपछि भिडियोलाई प्ले गरेर एकचोटि हेर्नुहोस्। सो यहाँ चाहिँ पुरै डार्क रहेको छ, सुरुमा चाहिँ अँध्यारो हुन्छ यहाँ चाहिँ। त्यसपछि अचानक यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ यहाँ चाहिँ स्काई चेन्ज अचानक यसरी स्काई चेन्ज भएर पुरै यहाँ लाइट आइहाल्छ भिडियोमा। सो फ्रेन्ड्स यतिकै नै तपाईँले भिडियो बनाउन सक्नुहुनेछ। र यहाँ तपाईँले म्युजिक पनि हाल्न सक्नुहुन्छ। म्युजिक कसरी हाल्ने तपाईँले एड अडियोको अप्सन हेर्न सक्नुहुनेछ, एक्सट्र्याक्टेडमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले आफ्नो भिडियो सेलेक्ट गर्नु होला कुन भिडियोबाट तपाईँले म्युजिक हाल्न चाहनुहुन्छ। त्यसपछि तपाईँले त्यतिकै म्युजिक हाल्न सक्नुहुनेछ, जस्तो कि मैले यो म्युजिक हालेँ। त्यसपछि तपाईँले म्युजिक हाल्न सक्नुहुनेछ। सो फ्रेन्ड्स फाइनली हाम्रो भिडियो चाहिँ कम्प्लिटली बनिसकेको छ। यसलाई चाहिँ सेभ गर्नको लागि तपाईँले चाहिँ माथिको एरोको अप्सन हेर्छ त्यसमा क्लिक गरेर तपाईँले सेभ गर्न सक्नुहुनेछ। र यदि तपाईँले च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर बेल आइकनलाई दबाइदिनु होला। आजको लागि यति नै। आशा गर्दछु तपाईँलाई आजको भिडियो मन पर्यो होला। अब मिल्नेछौँ अर्को भिडियोमा।